अझै आज अलैँची चाहिँ नाचे होइन यतातिर मेरो अलैँची त्यता हो अहिले चाहिँ मैले झार फार नगर भएको छु यो चाहिँ हाम्रो ओहो द बहिनी छ यो चाहिँ हाम्रो खिच्नु यहाँ अलि यहाँ हामी अलि बिजी छु बहिनीहरूले टिपिरहेको यहाँ सबैजना यतै छ टिप्दै रहेछ यहाँ त अलैँचीहरू आमामा यस्तो छ यो अहिले अलैँची टिप्छ यो चाहिँ अहिले टिप्छ ए सबै खेतालाहरू छ एकदम माया गरेर टिपिरहेछ यहाँ चाहिँ मेरो मामा श्री रहेछ ठिक छ कतिको फलेको छ अलैँची ठिकै फलेको छ आज सकिन्छ टिपी सकिन्छ हेर्नुपर्छ ए ल टिपी रहेछ यता मान्छेहरू टन्न छ टिपी रहेछ टिपी सक्यो सक्नु लाग्यो आज सकिन्छ हो र यति धेरै खेतालाहरू छ कतिजना छ पैँतिस सैतिसजना होला हो र साँच्चै हो यो अलैँची बारी कसको हो हजुर ल ल ल राम्रोसँग